धन्यवाद सम्पूर्ण टिमलाई आजको यस कार्यक्रमलाई भव्य सभ्य तरिकाले सफल पार्नुको लागि उपस्थित हुनुभएको सम्पूर्ण सम्पूर्ण आदरणीय दर्शक महानुभाव अनि यस कार्यक्रमलाई सफलतापूर्वक सफल पार्नको लागि आउनुभएको सम्पूर्ण मेरा आदरणीय बुबा आमा दाजुभाइ प्यारा भाइ बहिनीहरूमा आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको महत्त्व र परिचयको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनु हुन हाम्रै नागिदार सेन्चुरी क्लबका अध्यक्ष तथा नेपाली काङ्ग्रेस जिल्ला सदस्य भाइ ओम प्रकाश गुरुङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। धन्यवाद कार्यक्रम सञ्चालक विश्वनाथ गुरुङज्यूलाई। आजको यस कार्यक्रमका आदरणीय सम्पूर्ण अग्रज बाबाहरू आमाहरू त्यसै गरी यहाँ उपस्थित यस समाजका अध्यक्षज्यू पदाधिकारीज्यूहरू र सबै इष्टमित्रज्यूहरूमा पुनः नागिदर कृष्ण चरित्र नाच समूह तथा नागिदर सृजनशील युवा क्लब माथि गाउँपालिका वडा नम्बर 8 नागिदर गाउँको यो सांस्कृतिक समूहको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई हामीले अनौपचारिक रूपमा सञ्चालन गरिरहेका छौँ, यसर्थ यहाँले अन्यथा नलिइदिनु होला। र आज विशेष गरेर कास्की जिल्लाको माली गाउँपालिका साबिक बिजुरी डाँडा गाविस वडा नम्बर 2 नागिदार हाल माली गाउँपालिका वडा नम्बर 8 नागिदार चौतरी डाँडा पुर्ख्यौली घर भई शिशु निवासी र हालै मात्र अमेरिकाबाट आउनुभएका आदरणीय अग्रज काका यसै नागिदार सृजनशील युवा क्लबका वरिष्ठ सल्लाहकार तथा चलचित्रहरू रोगी प्रेम मिलन लगायतका चलचित्रहरूका नायक निर्माता त्यसै गरी समाजसेवी त्यसै गरी कास्की समाज अमेरिकाको अध्यक्ष त्यसै गरी एके फाउन्डेसनका संस्थापक लगायत थुप्रै सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर धेरै समाजलाई सहयोग गर्दै आउनुभएका आदरणीय काका गुरुप्रसाद गुरुङ तथा काकी आस्कासी गुरुङको ज्येष्ठ सुपुत्र हाम्रा आदरणीय भाइ विवेक गुरुङको हामी गुरुङ समुदायमा गुरुङ चलनअनुसार परम्पराअनुसार यो बेजोड वर्षमा प्रवेश गर्दा कृष्ण चरित्र नाच नाचेर कृष्ण चरित्र नाच गाएर शुभ आशीर्वाद दिने चलन रहँदै आएको छ। यो नागिदार गाउँमा पनि यो चलन पूर्वकालदेखि नै अहिलेसम्म विद्यमान नै रहेको छ र त्यही चलन अनुसार आज हाम्रो आदरणीय काका कुलप्रसाद गुरुङ तथा काकी आस्कासी गुरुङ तथा उहाँको सपरिवारले यो कार्यक्रम आयोजना गर्नुभएको छ र यो कार्यक्रम आयोजना गरेर हामी गाउँबाट कृष्ण चरित्र समूह युवा क्लबको सांस्कृतिक कार्यक्रमलाई यहाँ निमन्त्रणा गरेर हामीलाई एउटा ठुलो अवसर दिनुभएको छ। यसर्थ यो अवसरको लागि आदरणीय काका कुलप्रसाद गुरुङ तथा उहाँको सपरिवारलाई हाम्रो नागिदार युवा क्लब नागिदार कृष्ण चरित्र समूह लगायतको हाम्रो सांस्कृतिक समूहको तर्फबाट उहाँहरूको जीवनमा सधैँ सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। एकपटक ताली बजाइदिनु होला सबैजना। र यो सँगसँगै
किनभने उहाँहरूले यो कार्यक्रम आयोजना गरेको हुँदा हामीले यति ठुलो समाजमा हाम्रा संस्कृतिहरू प्रदर्शन गर्ने एउटा ठुलो अवसर पाएका छौँ। यसलाई हामीले भाग्यवानी ठानेका छौँ र यो कार्यक्रमको विशाल प्राङ्गणमा लालुपाते समाजको यो विशाल प्राङ्गणमा हुन गइरहेको छ, यो ठाउँ उपलब्ध गराउनु भएको छ। यसर्थ यस समाजका अध्यक्ष समाजसेवी आदरणीय क्याप्टन मोहन सिंह गुरुङ लगायत पदाधिकारी सम्पूर्ण यो समाजलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया ताली बजाइदिनु होला यसको लागि पनि। र मैले देखेको छु आदरणीय अध्यक्षज्यू यहाँ आउनुभएको छ, म अध्यक्षज्यूलाई उठेर कृपया आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस समाजका अध्यक्ष क्याप्टेन मोहन सिंह गुरुङज्यू हुनुहुन्छ। यो कार्यक्रम हामीले अनौपचारिक रूपमा सञ्चालन गरेको हुँदा कृपया यहाँ मञ्चको हामीले व्यवस्था गरेका छैनौँ, अन्यथा नलिदिनु होला। त्यसै गरी आजको प्रमुख आयोजक प्रमुख दाता हुनुहुन्छ, मैले अघि नै वर्णन गरिसकेँ, आदरणीय अग्रज समाजसेवी काका नाइकिदार सृजनशील युवा क्लबको वरिष्ठ सल्लाहकार काका कुलप्रसाद गुरुङलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँकी धर्मपत्नी तथा हाम्रा आदरणीय काकी आस्कासी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया काकी उठेर आसन ग्रहण गरिदिनु होला, माथि हुनुहुँदो रहेछ उहाँ। त्यसै गरी हाम्रा भाइ आजको भुटभुटे जुन हुन गइरहेको छ, भाइ गेहेन्द्र गुरुङ विवेक गुरुङलाई पनि म आसन ग्रहणको लागि उठेर कृपया परिचय दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। र आसन ग्रहणलाई हामी यति नै राख्छौँ, कृपया अन्यथा कति पनि नलिदिनु होला, किनभने समय पनि घर्किसकेको हुँदा हामीले कार्यक्रमहरू धेरै छ, तपाईँहरू पनि आँटिसक्नु भएको जस्तो मलाई लाग्छ। यिनै कुरालाई मध्यनजर राखेर हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। र यो कृष्ण चरित्र तनु समुदायमा मैले अघि नै भने बेजोड वर्षमा ज्येष्ठ छोड बेजोड वर्षमा प्रवेश गर्दा सबै इष्टमित्रहरू जम्मा भएर उहाँ तथा उहाँको सपरिवारलाई आशीर्वाद दिने उद्देश्यले उत्तर उत्तर प्रगतिको शुभकामना दिने उद्देश्यले सबै इष्टमित्रहरू आफन्तजन भेटघाट भएर आशीर्वाद दिने कार्यक्रम गरिन्छ। र हाम्रो भाइ विवेक गुरुङ 19 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँको यो प्रवेश उहाँको जीवनमा सधैँ उत्तर उत्तर प्रगतिको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो कृष्ण चरित्र नाचमा अहिले तपाईँहरूले प्रत्यक्ष पनि देख्न सक्नुहुनेछ, देख्नुहुनेछ। यसमा पछाडि बाबाहरू हुन्छ, पछाडि चाहिँ गीत भगवान् श्री कृष्णको जीवन लीलामा आधारित रहेर गीत गाउने टिम हुन्छ, त्यसै गरी मादले मादल बजाउने टिम हुन्छ, त्यसै गरी दुईजना केटा पहिरनमा नाचिन्छ त्यसलाई पिछेवार भनिन्छ, त्यसै गरी दुईजना केटी पहिरनमा नाचिन्छ त्यसलाई मोरङ्गी भनिन्छ। र समग्र यो गीत भगवान् कृष्ण चरित्रको जीवन लीलामा आधारित रहेर यो नाच्ने गाउने बजाउने यो संस्कृतिलाई श्री कृष्ण चरित्र नाच भनिन्छ। र यो नाच हाम्रो गुरुङ समुदायमा ज्येष्ठ छोरा बेजोड वर्षमा प्रवेश गर्दा सबै आफन्तजनहरूलाई उपस्थित गराएर यो कृष्ण चरित्र नाच नाच्ने गरिन्छ। र अहिले एकछिनपछि यो प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नुहुनेछ। र अब हाम्रा बाहरू तयारी अवस्थामा हुनुहुन्छ, गुरुबाहरू तयारी अवस्थामा हुनुहुन्छ। र यो कार्यक्रमको सरस्वती जानकारी गराउनु पर्दा अब चाहिँ हाम्रो 2-3 चरण यो कृष्ण चरित्र नाच नाच्नेछ। त्यसपछि आजको पुरै रात नागिदार कृष्ण चरित्र नागिदार सृजनशील युवा क्लबको सांस्कृतिक कार्यक्रम हुनेछ। त्यो सांस्कृतिक कार्यक्रममा यहाँहरू तपाईँ हामी सबै सामूहिक रूपमा चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ हामी। र भोलि बिहान 7 बजे यो पुटपुटेको शुभ साइट रहेको छ, त्यो 7 बजे हाम्रो कृष्ण चरित्र समूहले आशीर्वाद दिनेछ,
नाच मार्फत आशीर्वाद दिनेछ, गीत मार्फत आशीर्वाद दिनेछ, भोलि 7 बजे शुभ साइत हुनेछ र त्यो आशीर्वाद दिइसकेपछि पनि केही समय नाच्नेछ, गाउनेछ र पछि अन्त हुनेछ र यो समय अवधिगत यहाँहरू अहिले जति भागको रूपमा उपस्थित हुनुभएको छ, यहाँहरूले हाम्रो कार्यक्रम हेर्नका लागि आउनु हुनुहुन्छ, यहाँहरूको यो भागको उपस्थितिले हामीलाई एउटा हौसला प्रदान गरेको छ, यसको लागि पनि यहाँ सम्पूर्ण यहाँ उपस्थित आदरणीय इष्टमित्र महानुभावहरू सबै उपस्थित महानुभावहरूलाई हाम्रो यो समूहको तर्फबाट हार्दिक धन्यवाद दिँदै अहिले मेरो भनाइहरू यहीँ अन्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद भाइ ओम प्रकाश गुरुङजीलाई। अब भने फेरि अब हाम्रो कृष्ण चरित्र समूहको 2-3 चरण नाच यहाँनिर प्रस्तुत हुन गइरहेको छ। त्यस पछाडि हाम्रो नानीदार सिरोजी क्लबका सांस्कृतिक कार्यक्रम तपाईँहरूको माझ हामी पेश गर्ने जमर्को गर्ने वचनको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।